खल्ती वालेटमा अर्निङ गर्न मिल्ने खालको एउटा अर्निङ एप्लिकेसनको बारेमा मैले तपाईँलाई जानकारी दिइसकेको थिएँ र आज मैले चाहिँ त्यस एप्लिकेसनको विड्रो प्रुफ लिएर आइसकेको छु र तपाईँहरूले चाहिँ यस भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त। सो मैले यस एप्लिकेसनको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ पहिले नै भिडियोमा चाहिँ हालिसकेको छु हैन। तपाईँले यस एप्लिकेसनबाट चाहिँ मनी विड्रो गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ र त्यसको चाहिँ पेमेन्ट प्रुफ मैले आज ल्याइसकेँ हैन। सो यो एप्लिकेसनको नाम चाहिँ जिग्साविट रहेको छ र यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्स तथा कमेन्ट बक्समा हालिदिसकेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर चलाउन सक्नुहुन्छ र पुरानो हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो विड्रो प्रुफको एउटा भिडियो रहनेछ र तपाईँहरूले चाहिँ अझै काम गरेर चाहिँ एप्लिकेसनमा अर्निङ गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ विड्रो प्रुफ यहाँ देखाउन गइरहेको छु हैन। सो यहाँ तपाईँले तीनटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ एउटा रहेको छ विड्रोको, त्यो पछाडि रहेको छ इन्भाइट फ्रेन्ड्स र अन्तिममा भनेको टास्क सेन्टर। यो विड्रोबाट चाहिँ विड्रो गर्ने हो हैन सिम्पली, र इन्भाइट फ्रेन्ड्सबाट चाहिँ तपाईँले साथीहरूलाई रिफर गरेर कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ। मैले मेरो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स अथवा कमेन्ट बक्समा दिइसकेको छु। तपाईँले गएर एप्लिकेसनलाई डाउनलोड गर्नु होला यदि तपाईँहरू नयाँ युजर हुन्छ भने। यहाँ चाहिँ तपाईँहरूले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ हैन विड्रो गर्नको लागि। अब हामी नेपालीहरूले मेनली विड्रो गर्यो भने खल्ती हो हैन। सो विड्रोको मैले गरेको छु भन्ने कुरा चाहिँ यहाँ माथि देखाउँछ हैन। विड्रो अप्सनमा तपाईँले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ हैन। र मेरो चाहिँ 600 रुपैयाँ चाहिँ मैले निकालिसकेको छु यस एप्लिकेसनबाट र तपाईँहरूले पनि यसरी नै निकाल्न सक्नुहुन्छ। यदि तपाईँहरूले 6000 कोइन जम्मा गर्नु छ भने चाहिँ तपाईँले 30 रुपैयाँ निकाल्न सक्नुहुन्छ। 12000 कोइन जम्मा गर्नु छ भने 80 रुपैयाँ, 31000 को 300 रुपैयाँ र 51000 को चाहिँ 600 रुपैयाँ तपाईँले आफ्नो खल्ती वालेटमा निकाल्न सक्नुहुन्छ। ओके, सो यहाँ अरू अप्सनहरू पनि रहेको छ। तपाईँले जुन वालेट अप्सनमा क्लिक गरेर पनि तपाईँले मनी रिडिम गर्न सक्नुहुन्छ हैन। सो गेम खेलेर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यस एप्लिकेसनमा। यहाँ जस्तै यहाँ एउटा पजलहरू रहेको छ हैन। सो तपाईँले यहाँ पार्ट्सहरू देख्न सक्नुहुन्छ। यो पार्ट्सहरूलाई चाहिँ तपाईँले यसरी मुभ गरेर एकअर्काको ठाउँमा यताउता मिलाएर चाहिँ तपाईँले यो मिलाउनु पर्ने हुन्छ हैन। सो मिलाउँदाखेरि चाहिँ माथिको ग्रिन कलरको यो बढ्ने चाहिँ हैन, र यो भरिएपछि चाहिँ तपाईँको लेभल कम्प्लिट हुन्छ र 26 हुन्छ हैन। तपाईँले चाहिँ कोइन जम्मा गर्न सक्नुहुन्छ र कोइनले अर्डर डबल गर्नको लागि चाहिँ तपाईँले एउटा सानो एड हेर्न पनि सक्नुहुन्छ हैन। सो अरू अप्सन पनि छ। अर्को अप्सन भनेको चाहिँ व्हिल घुमाउने रहेको छ हैन। यसमा तपाईँले गोको अप्सनमा क्लिक गरेर चाहिँ यहाँ भएको कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले व्हिल घुमाउन दिनमा 25 वटा सक्नुहुन्छ है त। सो अर्को भनेको सपमा गएर चाहिँ तपाईँले दिनको यहाँ 15 वटा एड हेरेर चाहिँ प्रत्येक एडको 8 कोइन चाहिँ जम्मा गर्न सक्नुहुन्छ हैन। यानि कि 15 × 8 कोइन चाहिँ तपाईँले डेली प्राप्त गर्न सक्नुहुन्छ। साथै यहाँ ट्याक्सहरूको अप्सनहरू हुन्छ हैन। सो डेली ट्याक्सहरू कम्प्लिट गरेर पनि गर्न सकिहाल्नुहुन्छ तपाईँले। साथै एचिभमेन्टमा गएर तपाईँले यहाँ कोइनहरूलाई पनि रिसिभ गर्न सक्नुहुन्छ हैन। यस्तै यहाँ विभिन्न अरू अप्सनहरू रहेको हुन्छ। चेस्ट बक्स भन्ने अप्सनहरू पनि हुन्छ हैन, जो त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँले गेम खेल्दै पनि रिडिम गर्न सकिहाल्नुहुन्छ कोइन, र त्यसलाई चाहिँ तपाईँले सजिलैसँग खल्ती वालेटमा चाहिँ रिडिम गर्न सक्नुहुन्छ है त। फेरि आउँदो दिनहरूमा चाहिँ हामीले यसरी नै नयाँ नयाँ अर्निङ एप्लिकेसनहरूको बारेमा तथा साइट्सहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेका हुनेछौँ हैन। सो त्यसैको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला हैन, जसको कारणले चाहिँ हामीले सुरुमा हालेको भिडियो चाहिँ तपाईँहरूको मोबाइलमा सबभन्दा सुरुमा पुग्नेछ। साथै हाम्रो टेलिग्राम च्यानलमा चाहिँ तपाईँ जोइन हुनु होला हैन। सो जोइन भएर चाहिँ तपाईँहरूले त्यहाँ आफ्नो सेयर लिङ्क हैन लिङ्कहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। साथै तपाईँहरूसँग भएको अर्निङ एप्लिकेसनसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान चाहिँ त्यहाँ गरिन्छ हैन। साथै तपाईँहरूले त्यहाँ अर्निङ एप्सको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै विभिन्न अर्निङ साइट्सहरूको बारेमा हैन इन्भेस्टमेन्ट साइट्सहरूको बारेमा विभिन्न कुराहरू चाहिँ तपाईँले त्यहाँ छलफल गर्न सक्नुहुन्छ। सो छिटोभन्दा छिटो हाम्रो टेलिग्राम च्यानलमा पनि जोइन हुनु होला है त। र साथीहरूलाई सेयर गरेर यो एप्लिकेसनबाट अर्निङ गर्नु होला, र तपाईँहरूको भएभरको सबै साथीहरूलाई चाहिँ एप्लिकेसनको बारेमा जानकारी दिनु होला। र ट्युटोरियलको लागि चाहिँ तपाईँले यो मेरो भिडियोलाई साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। सो यो एप्लिकेसनमा तपाईँले हेर्न सक्नुहुन्छ हैन 1600 एउटा लेभल छ। तपाईँले कम्प्लिट गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ कोइन जम्मा गर्न सक्नुहुन्छ है त।